3 2 1 स्टार्ट सानो टुप्पो राइट ह्यान्डमा लिने हो। त्यसपछि पहिला टाउकोमा लगाउने। टाउकोमा लगाएपछि यो सानो टुप्पो यो सुल्टो यो उल्टो हेर यहाँ यो तल बिचमा सिलाएको उल्टो यो सुल्टो सानो टुप्पो सुल्टो राख्ने ठुलो यो लामो उल्टो राख्ने हो। यो लामो सुल्टो यो उल्टो यसरी राख्ने। अब कति राख्ने घाँटीमा आफूले लगाउने यसरी भयो। यो यता यो सानो टुप्पोको सुल्टो ठुलो टुप्पोको उल्टो यसरी राख्ने अनि खेरि यो माथिबाट ल्याएर यताबाट हाल्ने क्रस गर्ने। अब क्रस गर्ने यताबाट हाल्यौँ। अब यताको पालो यताबाट ल्याउने अनि हाल्ने यहाँ मिलाउने है। फेरि यो सुल्टै पार्नुपर्छ। फेरि यो सुरुमा उल्टो गरेपछि अनि यो पछि सुल्टो हुन्छ। उल्टो भयो कि अलिकति यो सुल्टो आयो। यहाँ अगाडि यो उल्टो राख्यो भने यहाँ सुल्टो आयो है। यो सुल्टो आएपछि अब यो यताबाट हाल्ने यहाँ सुल्टो आयो। त्यसपछि यताबाट हाल्ने अब यताबाट राइटबाट हालिसकेपछि यता अब लेफ्टबाट हाल्ने यसरी लेफ्टबाट हाल्ने। लेफ्टबाट आयो अब राइटबाट हाल्ने राइटको मुनिबाट हाल्ने है। फेरि यता राइटको बाहिरबाट माथिबाट मुनि हाल्ने। अब लेफ्टबाट हाल्ने। सुल्टै हुनुपर्छ फेरि यहाँ बिग्रिनु हुँदैन। यो हाल्यो। अब आफूलाई चाहिने कति छ टाइट यही मेरो योभन्दा अलिकति लामो छ यो तर अलिकति छोटो चाहियो। अलिकति लामै चाहिन्छ आफूलाई चाहिने भन्दा। मेरो यति चाहिन्छ अलिकति लामो छ। अलिकति थोरै लामो भएपछि अब यसलाई पुरै राउन्ड घुमाउने यसरी हेर पुरै राउन्ड घुमाउने अनि पछाडिपट्टि आउँछ। पछाडिबाट मुनिबाट निकाल्ने। अब माथिबाट हाल्ने मुनिबाट निकाल्ने यसरी मुनिबाट निकाल्ने अनि अगाडि राउन्डको यस्तो ग्यापमा टक्क छिराउने सर तान्ने अनि यो मिलाऊ। भयो अब कस्ने भने यही हो। अनि अब टक्क लगाउने ठिक्क साइजमा आयो। आफूलाई कति चाहिन्छ त्यति छान्ने।